भाई बहिनीहरु जेके एजुकेशन सेन्टरमा तिमीहरुलाई स्वागत छ। हामी न्युमेरिकल प्रब्लम कक्षा 10 बल भन्ने पाठको न्युमेरिकल प्रब्लमलाई निरन्तरता दिँदै छौ। अघिल्लो क्लासमा मैले एउटा सूत्र f इक्वल टु g m1 m2 by d स्क्वायर को प्रयोग गर्न सिकाएको थिएँ। यसमा m1 m2 g र d छ भने f गुरुत्वाकर्षण बल कसरी निकाल्ने भन्ने सिकाएको थिएँ। आज म फेरि यही नै सूत्र प्रयोग गरेर यहाँ चाहिँ डी कसरी निकाल्ने, दूरी कसरी निकाल्ने भन्ने एउटा न्युमेरिकल प्रब्लम प्रस्तुत गर्दैछु। तपाईँहरू न्युमेरिकल प्रब्लमतिर हेरौँ त, मङ्गल ग्रह र पृथ्वीको पिण्ड क्रमशः 6×10^23 केजी र 6×10^24 केजी छ। यी दुई ग्रहहरू बिचको गुरुत्वाकर्षण 6.67×10^16 न्युटन छ भने ती दुई बिचको केन्द्रीय दूरी कति होला, डिस्टेन्स सोध्यो। जी को मान यहाँ दिएको छ, यदि यो क्यापिटल जी को मान दिएको छैन भने पनि हामीले नै आफैले राख्नुपर्छ। तपाईँहरू मैले पहिले पनि भनेको थिएँ, हिसाब हेर्दाखेरि डराउने नै होइन, डरायो भनेदेखि त्यो हिसाबको सोल्युसनै आउँदैन। हामीले यो हिसाबलाई गणितीय रूपमा कन्भर्ट गरिसकेपछि सजिलै त्यसलाई समाधान गर्न सक्छौँ। यहाँ के दिएको छ भने मङ्गल ग्रह र पृथ्वीको पिण्ड, आकाशीय पिण्डहरू दुईवटाको पिण्ड दिएको छ भने एउटालाई एम वनले जनाउने, अर्कोलाई एम टूले जनाउने। एम टू एम वन कति छ, 6×10^23 केजी। अनि एम टू कति छ, 6×10^24 केजी। दुईवटा चिज आइहाल्यो। यी दुई ग्रहहरू बिचको गुरुत्वाकर्षण, गुरुत्वाकर्षण भनेको बल हो, बलको सङ्केत एफ हुन्छ। एफ कति दिएको छ भन्दा 6.67×10^16। अब बलको एकाइ के हुन्छ, न्युटन, न्युटन दिएको छ। ती अब अर्को भ्यालु पनि दिएको छ क्यापिटल जीको, 6.67×10^-11 Nm² / kg² दिएको छ। अनि सोधेको के, ती दुई बिचको केन्द्रीय दूरी कति होला भन्छ। भन्नुको मतलब यो एउटा यो अर्को पिण्ड भयो, तिनीहरू बिचको सेन्टरदेखि सेन्टरसम्मको दूरी भन्न खोजिएको, केन्द्रीय दूरी डी इज इक्वल टु क्वेसन मार्क। दिएको चिजहरू हामीले लेखिसक्यौँ, सोधेको कुरो पनि लेखिसक्यौँ, अब सूत्र पनि हामीलाई थाहा छ। किनभने यो भएको चिजहरू, यो एम वन एम टू एफ जी र डी भएको सूत्र के भन्दा उतै हो। भनेपछि अब हामी सूत्रअनुसार भनेर सुरु गर्न सक्छौँ, सूत्रअनुसार भनेर लेख्न पनि सकिन्छ। म सिधै लेख्दैछु, एफ इक्वल टु क्यापिटल जी एम वन एम टू बाई डी स्क्वायर। यहाँ हामीलाई दिएको एफ कति छ, 6.67×10^16 न्युटन। हामी एकाइ लेख्दैनौँ, प्रोसेसमा एकाइ लेख्न आवश्यक छैन, दिएकोमा एकाइ लेख्ने, लास्टमा आन्सरमा लेख्ने, प्रोसेसमा लेख्नु पनि जरुरी छैन। इज इक्वल टु यो क्यापिटल जीको भ्यालु त हामीलाई त्यसै पनि थाहा छ, 6.67 दिएको पनि छ यहाँ, × 10^-11 Nm² / kg² हो। इन्टु अब एम वनको भ्यालु कति छ, 6×10^23 छ। अनि एम टूको कति छ, 6×10^24 केजी छ। अब तल डी स्क्वायर, डी स्क्वायर चाहिँ हाम्रो डी नै छैन, डी पत्ता लाउनु पर्ने छ। डी स्क्वायरलाई यता न यसलाई उता लगाउनु, लगाउँदाखेरि के हुने भयो, डी स्क्वायर इज इक्वल टु यो 6.67 तल लगेर काट्यो भने यहीँनिर काट्यो पनि हुन्छ, तर तिमीहरूलाई सजिलो जस्तो हुन्छ त्यसै गर्दा हुन्छ। 6.67 अङ्क अगाडि ल्याएर राखे पनि हुन्छ, × 6×6×10^-11। अब अर्को × 10^23×10^24। अनि होल अपन के भयो, यहाँ 6.67×10^16 ग होइन, 6.67×10^16 छ। अब 6.67 काट्यौँ होइन, अब के रह्यो, 6 6 6 मात्रै रह्यो यहाँ, 6 6 36 रह्यो। अर टी स्क्वायर इक्वल टु 6 6 36 रह्यो। अब 10^-11 + 23 + 24। अनि 10^16 माथि जाँदा -16 हुन्छ, यसलाई -16 गरिदियो। अर यो भने कि
डी स्क्वायर इज इक्वल टू अब कति हुने भयो यहाँ 36 इन्टु 10 को पावर माइनस 11 23 24 माइनस 16 यो सबैलाई आपसमा जोडघट गरौँ है त हामीले कति माइनस माइनस 11 अनि प्लस 23 प्लस 24 माइनस 16 इज इक्वल टू कति आयो अब 10th को पावरलाई हामी जोडघट गरौँ है त अब हेरौँ है माइनस 11 प्लस 23 प्लस 24 अनि माइनस 16 गर्दाखेरि दिस इज इक्वल टु 10th को पावर पावर 20 रहने हो 10 को पावर कति रहने हो 10 को पावर 20 रहने हो अब यो डी स्क्वायरमा हामीले डी मात्रै लेख्यौँ भने रुट ओभर 36 into 10 to the power 20 हुन्छ यसको मतलब therefore d is equal to 36 लाई बाहिर निकाल्दा कति हुन्छ 6 36 into 10 to the power 10 हुन्छ किनभने 20 मा 20 लाई 10 to the power 20 लाई बाहिर निकाल्दा 10 to the power 10 हुन्छ अनि डिस्टेन्स के बनाइन्छ मिटर बनाइन्छ यसबाट हाम्रो के आन्सर निस्क्यो त भन्दाखेरि यो मङ्गल ग्रह र पृथ्वी बीचको केन्द्रीय दूरी चाहिँ कति रहेछ भन्दा 6 इन्टु 10 टु द पावर 10 मिटर रहेछ भन्ने साबित भयो ल आजको क्लास यति नै न्युमेरिकल प्रब्लमदेखि नडराउने दिएको इन्फर्मेसन लेख्ने अनि सूत्र छान्ने प्रयोग गर्ने अङ्क अङ्क आपसमा इन्टरेक्सन गर्ने 10 को पावर आपसमा इन्टरेक्सन गर्ने अनि एकाइहरू चाहिँ याद रहेको हुनुपर्छ अनि एकाइ लेख्ने सिद्धियो यसरी नै सल्भ गरिन्छ भागिनीहरू यदि यो च्यानलबाट तिमीहरूलाई सहयोग पुगिरहेको छ भने यसलाई सब्सक्राइब गर यसलाई लाइक गर र साथीभाइहरूलाई पनि सेयर गर आजलाई यति